यस यतिको उज्यालो चाहिँ छ है कोठामा यतिको उज्यालो चाहिँ छ। यो R1 यसमा भएको सेल्फी स्टिकको लाइट यतिसम्मको चाहिँ छ है इन्टेन्सिटी। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। धेरै पछि मैले फेरि नयाँ भिडियो लिएर युट्युबमा आइसकेको छु। आज भने मैले R1 यस मोडलको एउटा सेल्फी स्टिक, ट्राइपड र गिम्बल जसलाई चाहिँ यसलाई हामी मल्टिपर्पज युज गर्न सक्छौं र यो चाहिँ मैले दराजबाट मगाएको थिएँ। यसको कस्ट 274 परेको थियो र मेरो घरसम्म आइपुग्दा यसको डेलिभरी चार्ज सहित मैले 424 मा पाएको थिएँ। यो R1 यस मोडलको सेल्फी स्टिक दराजमा निकै नै सस्तो र राम्रो रिभ्यू भएकोले मैले किनेको थिएँ र आज मैले यसको एउटा जेन्युइन रिभ्यू तपाईहरुलाई दिँदै छु। R1 यस सेल्फी स्टिकमा यो प्लास्टिक छ र यसको युजर म्यानुअलहरु छ। यो बक्स पनि एकदम राम्रो क्वालिटीको छ प्याकिङ गर्नको लागि। सो यसमा चित्रहरु देखाएको छ। तीनटा युजर म्यानुअलहरु छ, तीनटा ल्याङ्ग्वेजमा, एउटा चाइनिज ल्याङ्ग्वेजमा र दुईटा इंग्लिश ल्याङ्ग्वेजमा। सो व्हाट एभर यु प्रिफर यु क्यान रिड इन द ल्याङ्ग्वेज। तीनटा युजर म्यानुअल दिएको छ। यसको साथसाथै हामीसँग छ यो गिम्बल, सेल्फी स्टिक गिम्बल। यसमा एउटा एलईडी लाइट पनि छ। यो एलईडी लाइट भएको वाला गिम्बल हो। यसको पछाडिपट्टि बटन छ। यो बटनलाई यसरी थिचेपछि यसरी बत्ती बल्छ र यो बत्तीको इन्टेन्सिटी पनि बढाउन मिल्छ। यसलाई अझ चर्को गराउन मिल्छ। जस्तै हजुरको युजर रिक्वायरमेन्ट अनुसार यसको लाइट पनि बढ्यो। सो यतिको लाइट चाहिँ एकदम इनफ हुन्छ रातिमा सुट गर्नको लागि, भ्लग बनाउनको लागि। एन्ड यसमा दुईटा होल्डरहरु छ तल र माथि। यहाँनिर हजुरले मोबाइल अड्डाउन सक्नुहुन्छ मजाले। र मैले अनलाइनमा हेर्दाखेरि मलाई के शंका लागेको थियो भन्दाखेरि यो गिम्बल त्यति टाइट छैन होला, मोबाइल राखेपछि यसरी खस्छ होला, ढल्छ होला जस्तो लागेको थियो। तर मैले सोचे भन्दा धेरै नै राम्रो क्वालिटीमा बिल्ड भएको छ र यसलाई अझ टाइट गराउन पनि मिल्दो रहेछ। यहाँनिर कस्न यसलाई कस्ने यहाँनिर यो दिएको रहेछ हैन, त्यही भएर चाहिँ टाइट हुँदो रहेछ। मैले सोचेको भन्दा धेरै राम्रो पाएँ मैले। यो वायरलेस रिमोट पनि छ। रिमोटको बटन यहाँनिर छ र यो सेल्फी स्टिकलाई अझ यसको यो गिम्बल भयो, यो सानो गिम्बल भयो अनि यो भयो सेल्फी स्टिक, राइट। यति लामोसम्म छ यो सेल्फी स्टिक। यो अराउन्ड 4 फिट जति लामो हुन्छ सेल्फी स्टिक र हजुरको रिक्वायरमेन्ट अनुसार यसको लेन्थ एडजस्ट गर्न पनि मिल्छ। त्यसैगरी यसलाई ट्राइपडको रूपमा युज गर्नको लागि हामीले यहाँ तलनिरबाट यसरी बाहिर लेगहरु बाहिर निकाल्न मिल्यो र यसलाई एज अ ट्राइपडको रूपमा पनि युज गर्न मिल्यो। सो इट्स अ भेरी मल्टिपर्पज इक्विपमेन्ट फर अ ब्लगर। ट्याक्क लगाएर ट्राइपडको रूपमा पनि युज गर्न मिल्यो। सो मोबाइल चाहिँ कतिको यसले थेक्दो रहेछ, कतिको हल्लिदो रहेछ, यो खस्छ कि खस्दैन मोबाइल यसबाट, किनकि मोबाइल खस्यो भने त काम तमाम भयो, लस भयो। सो हामी त्यो चेक गर्दै छौं। सो हामी मोबाइल यसमा अड्काइसकेको छौं, यु क्यान सी इट। र यसको स्ट्रेन्थ हामी चेक गर्दै छौं, यो हल्लिन्छ कि हल्लिदैन, ढल्किन्छ कि नै, मोबाइल खस्छ कि नै भनेर सबै यसको। सो मोबाइल चाहिँ खस्दैन है, मोबाइल चाहिँ खसिरहेको छैन। सो मोबाइल इज भेरी सेफ हियर। मोबाइल खसेको छैन एन्ड इट्स भेरी सेफ, यु क्यान सी इट। You can adjust it like whatever you want. So प्रोडक्ट चाहिँ मलाई धेरै नै मन पर्यो। यो अलिकति चिप सस्तो छ तर
प्रोडक्ट इज नट ब्याड, मलाई चाहिँ मन पर्यो। यु क्यान अल्सो पर्चेज इट इफ यु वान्ट इट। सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला। थ्याङ्क यू।